नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सरकारले पेट्रोलियम पदार्थको अचाक्ली मूल्य बढाएर गरिब जनताको ढाड सेक्ने काम गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेको भनेर सरकारले थेक्नै नसक्ने गरी मूल्य बढाएको। स्थानीय निर्वाचनको मतदान सकिए लगत्तै मूल्य बढाएर सरकारले आफ्नो नियत देखाएको बुझ्न सकिन्छ। मूल्य समायोजनका नाममा चुनावीयता दोस्रो पटक मूल्य बढाएर सरकारले अशोभनीय मात्रै होइन निन्दनीय काम गरेको छ। विश्व बजारको अनुपातमा नेपालमा मूल्य बढेको पटक्कै होइन। अहिले पनि इन्धनमा नेपालीले थेक्नै नसक्ने कर असुलिएको छ। 1 लिटर पेट्रोलमा 63 रुपैयाँ भन्दा बढी कर असुलेर सरकारले आयल निगम घाटामा गयो भन्नु हास्यास्पद र आपत्तिजनक छ। यस्तो अवस्थामा पनि देशमा जनताका भन्ने राजनीतिक दलहरू मुख दर्शक बनेको छ। चुनाव अघि तात्ने गरेको विद्यार्थी संगठनहरूको मुख बन्द छ। सत्तासीन त मौन रह्यो, प्रतिपक्षी दलहरू पनि मैदानमा उत्रन आएका छैनन्। जनताका समस्यालाई नजरअन्दाज गर्दा भविष्यमा दुष्परिणाम भोग्नुपर्छ। सरकार र राजनैतिक दलहरूले बेलैमा बुझेर इन्धनमा लगाएको कर घटाएर महँगी नियन्त्रण गर्नुको विकल्प पटक्कै छैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। इन्धनमा निरन्तर मूल्य वृद्धि हुँदा जनतालाई दैनिकी गुजार्न सकस, घाटा देखाउँदै भाउ बढाउने आयल निगमको शैलीको चर्को आलोचना। सरकारले पटक पटक मूल्य वृद्धि गर्दै अर्थतन्त्रलाई समस्यामा पारेको चर्चा। महँगीले जनताहरू आजित भइसक्दा समेत विद्यार्थी संगठनहरू मुख दर्शक बनेको आरोप। यो सरकारले कसरी हुन्छ अन्त्य चाहिँ गर्नु पर्यो, यो एकदम ब्यालेन्स गर्नुपर्ने हुन्छ। यौनजन्य हिंसा सम्बन्धमा हद म्यादको कानुनी व्यवस्था पुनरावलोकन गर्न आवश्यक रहेको संसदीय समितिको निष्कर्ष। अपराध कर्मलाई अंकुश लगाउन आवश्यक रहेको ठहर। प्रतिस्पर्धालाई व्यवस्थित गर्न तत्काल नियम बनाई व्यवस्थित गर्न समितिको यो बैठक। नेपाल क्रिकेट संघले T20 लीग आयोजना गर्ने भएसँगै EPL-का टोलीहरू असन्तुष्ट। निजी क्षेत्रको लगानी डुब्ने विषयलाई बेवास्ता गरेको आरोप। र महँगी पक्षको विश्वव्यापी फैलावटका कारण चिन्ता बढ्दै संक्रमणको फैलावट तीव्र हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। सतर्क रहन आग्रह। हामी निरन्तर न्यूजमा छौं। जनतालाई राहत दिन्छौ भन्दै सरकारमा आएको सत्ता गठबन्धन यति बेला जनतालाई महँगीको उपहार दिन व्यस्त छ। विभिन्न वाहनमा इन्धनको भाव बढाएर हैरान बनाएको सरकारले अहिले इन्धनको मूल्यमा नयाँ कीर्तिमान नै कायम गर्यो। इन्धनको मूल्य अन्य वस्तुको जस्तो होइन, यसमा हुने हरेक उतार चढावको असर समग्र उपभोग्य वस्तुमा पर्छ। सोही कारण यति बेला समग्र रूपमा नै मूल्य वृद्धि आकाशिएको छ। यो अवस्था आउँदा समेत राजनीतिक दलहरू मौन बसेका छन् भने विद्यार्थी संगठनहरू समेत मुख दर्शक बन्नमा सीमित छन्। एक रिपोर्ट। यति बेला सरकार स्थानीय निर्वाचनको रन्कोबाट बाहिरिन सकेको छैन। चुनावमा गठबन्धन गरेर जनमत आफ्नो पक्षमा सफल पारेको खुसी मनाउने व्यस्तताका बीच इन्धनको मूल्य भने बढाइएको छ। सत्ता सञ्चालनमा खासै ध्यान दिन नसकेको वर्तमान सरकारले यति बेला जनतालाई मर्कामा पार्ने गरी इन्धनको मूल्य बढाएको हो। इन्धनको मूल्य बढ्दा समग्र वस्तुको ढुवानी खर्च बढ्ने र यसले मुद्रास्फीतिलाई बढावा दिने तथ्यलाई व्यवस्था गर्दै सरकारले पछिल्लो 7 महिनामा मात्र 10 पटक इन्धनको मूल्य बढाइसकेको छ। अन्तर्राष्ट्रिय बजारको हवाला दिँदै गरिएको यो अत्याचारले जनता भने आजित भएका छन्। कमाएको पैसा त तेलमै जाने भयो नि त हाम्रो, होइन? यो सरकारले कसरी हुन्छ अन्त्य चाहिँ गर्नु पर्यो, यो एकदम ब्यालेन्स गर्नुपर्ने भयो क्या।
एकदम धेरै कठिन भएको छ क्या। अब साधन त चलाएर नसक्ने नै भयो त अनि अब भोलि बढ्दैछ भन्ने कुरा फेरि हल्ला छ। यो त गलतै हो नि, यत्रो के गर्नु अब, यत्रो अब हामीले उनी गर्न सक्दैन, पेसेन्जरले भनेकै मान्दैन, त्यही भए 200मा हुने काम 150मा गरिदिन्छ। हुन त यति बेला नेपालमा मात्र होइन विश्वभर नै इन्धनको मूल्य जुलिएको छ, तर नेपालमा भने सरकारले इन्धनमा अत्यधिक कर लिँदा यसको असर आम नागरिकको दैनिकीमा परेको हो। नेपाल आयल निगमले पेट्रोल प्रति लिटर 117 रुपैयाँ 18 पैसामा खरिद गरिरहेको छ, तर यही पेट्रोल प्रति लिटर 180मा बेच्ने गरी मूल्य बढाइएको हो। अन्य इन्धनको अवस्था यस्तै छ। यो अवस्थामा समेत सरकारी पक्ष भने पेट्रोलियमको मूल्य बढ्नु स्वाभाविक रहेको गैर जिम्मेवार टिप्पणी गर्न व्यस्त छन्। यता विगतमा 1-2 रुपैयाँ भाउ बढ्दा सडक आउन हतार गर्ने विद्यार्थी संगठनहरू समेत अहिले सरकारको अत्याचारको विरोध गरेको जस्तो मात्र गरिरहेका छन्। पहिलो कुरा त हामी मौन छैनौँ, हामी यसरी पनि कुरा बुझ्नुपर्छ, तर हामीले चाहिँ परिस्थिति के छ, देशको अवस्था के छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। तर त्यो हामी एउटा चाहिँ आम नागरिकको नाताले, विद्यार्थी सङ्गठनको एउटा चाहिँ सङ्गठनको नाताले, हामी एउटा विद्यार्थी भएको नाताले पनि हामीले हाम्रो देशमा चाहिँ अहिले कस्तो आर्थिक समस्याहरू भइरहेको छ त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। तर त्यो बुझ्दै गर्दाखेरि पनि तपाईँको जसरी तपाईँको चाहिँ यो आयल निगमले तपाईँको हप्तामै तपाईँको चाहिँ 2 पटक 10 रुपियाँ जुन बढाइएको छ, यसको हामी घोर निन्दा गर्छौँ। सरकारले नियोजित रूपमा जनतामाथि गरेको दण्ड हो यो, र यो दण्डलाई अब सबै नेपाली जनताले चाहिँ प्रतिवाद गर्नुपर्छ र त्यसको लागि अनेराज रिभ्यू सम्पूर्ण नेपाली जनताको तर्फबाट नेतृत्व गरेर अगाडि बढ्नका लागि तयार छ। हामीले सबैलाई आह्वान अपिल पनि गरेका छौँ र निरन्तर अरू कार्यक्रमिक योजनाका साथ हामी जनता कहाँ पुग्छौँ र जनमतका साथमा यो मूल्य फिर्ता गराएर सरल सहज जीवन बाँच्न पाउने नेपाली जनताको अधिकारलाई सुरक्षित गर्ने कुरामा अनेरा। यही अवस्थाका कारण छिमेकी मुलुक भारतले इन्धनमा लाग्दै आएको कर घटाएर नागरिकलाई राहत दिएको छ, तर नेपालमा भने कर घटाउनु त परेको कुरा अझ आयल निगमको परल मूल्यमा नै इन्धन बेच्ने लाइनमा उभिएको छ। मूल्य वृद्धिमा रमाउने तर नागरिकको चासो सम्बोधन व्यवस्था गर्ने प्रवृत्तिले अत्याचारको पराकाष्ठा नै नागेको हो। यसले नागरिकलाई नै सडकमा आउन बाध्य बनाउने अवस्था सृजना हो कि भन्ने सम्भाव्यतालाई व्यवस्था गर्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। स्थानीय निर्वाचन अन्तर्गत चासोको केन्द्रमा रहेको 6 महानगर मध्ये 5मा मतगणना जारी रहेको छ। काठमाडौँ, पोखरा, वीरगञ्ज, ललितपुर र भरतपुरमा मतगणना चलिरहेको हो। काठमाडौँ महानगरपालिकाको 1 लाखभन्दा धेरै मत गनिसक्दा स्वतन्त्र उम्मेद्वार बालिन शाहले अग्रता कायम राखेका छन्। नेपाली कांग्रेसकी मेयर उम्मेद्वार सृजना सिंह दोस्रो स्थानमा उक्लेकी छन् भने केशव विस्थापित तेस्रो स्थानमा छन्। यस्तै पोखरामा एकीकृत समाजवादीका धनराज आचार्य अगाडि रहेका छन्। उनलाई एमालेका कृष्ण थापाले टक्कर दिइरहेका छन्। ललितपुरमा कांग्रेसका श्रीबाबु महर्जनले फराकिलो अग्रता कायम राखेका छन् भने एमालेका हरिकृष्ण व्यञ्जनकार दोस्रो स्थानमा छन्। वीरगञ्जमा भने जनता समाजवादी पार्टीका राजेशमान सिंह एमालेका विजय सरावगी भन्दा धेरै मतले अघि छन्। यस्तै भरतपुरमा भने माओवादीकी रेणु दाहालले सबैभन्दा अग्रता कायम राखिरहेका छन्। उनले एमालेका विजय सुवेदी र बागी उम्मेद्वार जगन्नाथ पौडेललाई पछि पारेका छन्। यसअघि विराटनगर महानगरपालिकाको मेयरमा नागेश कोइराला र उपमेयरमा शिल्पा कार्की निर्वाचित भइसकेका छन्। नागेश 8,715 मतको अग्रतासहित विजयी हुँदा उपमेयरमा एमाले उम्मेद्वार कार्की 11,461 मतअन्तरले विजयी भइन्। मेयरमा नागेश कोइरालाले 30,170 मत प्राप्त गरे। एमालेबाट मेयरका उम्मेद्वार सागर थापाले 21,455 मत प्राप्त गरे। स्वतन्त्र उम्मेद्वार उमेश यादवले 8,795 र राप्रपा उम्मेद्वार प्रहलाद शाहले 5,216 मत पाए। उपमेयरमा शिल्पा कार्की 25,680 मतसहित विजयी हुँदा जसपा उम्मेद्वार अमरेन्द्र यादवले 14,219 मत पाए। यसैगरी राप्रपा उम्मेद्वार बिन्दा लुइटेलले 6,401 र स्वतन्त्र उम्मेद्वार नमिता नेौपानेले 5,117 मत प्राप्त गरिन्। हरेक पटक इन्धनको भाव बढाउँदा नेपाल आयल निगमले घाटाको आँकडा ठूलो अक्षरमा देखाउँछ। पछिल्लो 11 महिनामा मात्र यही वाहनमा पेट्रोलमा मात्रै 78 रुपैयाँ भाव बढिसकेको छ। पटक पटक इन्धनको भाव बढाउने शैलीले समग्र बजार नै प्रभावित भएको तथ्य भने बिल्कुलै व्यवस्था गरिन्छ। सरकारलाई बजार भाव बढ्दा खासै फरक पर्दैन, तर आम नागरिक भने दैनिकी नै कष्टकर हुने हो कि भन्ने चिन्तामा पर्न थालिसकेका छन्। एक रिपोर्ट।
1 लिटर पेट्रोलको लागि अहिले काठमाडौँको बजारमा 180 रुपियाँ खर्च गर्नुपर्छ। 11 महिना अघि 102 रुपियाँमा नै 1 लिटर पेट्रोल किन्न पाइन्थ्यो। तर यो बीचको अवधिमा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्यो र नेपाली बजार पनि यसबाट निरपेक्ष हुन सकेन। आइतबार मात्र पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ भाउ बढ्यो भने ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँ वृद्धि भयो। यसले इन्धनको मूल्यमा कीर्तिमान बनायो। इन्धनको मूल्य आम नागरिकसँग प्रत्यक्ष रूपमा जोडिने विषय हो। यसको समग्र असर आम नागरिकको भान्सामा नै देखिन्छ। यो अवस्था कायमै रहे अराजकता बढ्ने खतरालाई नकार्न सकिँदैन। आम नागरिकले तेलको मूल्य बढाएकोमा जति विरोध गरेको थियो, अब त्योभन्दा पनि अप्ठ्यारो केमा आउँछ भने अब ग्यासको मूल्य बढाएकोमा। किनभने भान्सा नै अब महँगो हुने भयो। आम नागरिकको भान्सा नै महँगो हुने काम जुन किसिमले आयल निगमले गरेको छ त्यो सरासर अनैतिक छ, गैर जिम्मेवार छ र अराजक छ। आम नागरिकको ढाड भाँच्ने गरी भाउ बढाएर पनि यति बेला निगम पाक्षिक रूपमा 3 अर्ब 35 करोड घाटामा छ। यसको अर्थ हो मूल्य वृद्धि यही रोकिनेवाला छैन। विगतमा नाफा बढी हुँदा पूर्ण स्वचालित मूल्य प्रणाली अवलम्बन गर्न आनाकानी गर्ने निगम अहिले भने भाउ बढाउन यही प्रणालीको सहारा लिने गरेको छ। पेट्रोलियम पदार्थको सहज आपूर्तिको लागि अब निगम एक्लैले गर्न नसक्ने भयो भनेको कुरा चाहिँ हामीले विगत 2-3 महिनादेखि भन्दै आयौँ, बताउँदै आयौँ। हाम्रो विगत 2076-77 मा भएको जुन एउटा नाफा निगमले गरेको थियो त्यो सञ्चित नाफा पनि सकिएको, हाम्रो विभिन्न कोष निगमको विभिन्न कोषहरूमा रहेका रकमहरू पनि सबै समाप्त भएको हुँदाहुँदा नेपाल सरकारको मातहतमा रहेको मूल्य स्थिरीकरण कोष त्यसमा रहेको 10 अर्बभन्दा बेसी रकम पनि समाप्त भइसकेको अवस्थामा अब हामीले चाहिँ एक्लैले पेट्रोलियम पदार्थ बिक्री गरेर र प्रति लिटर पेट्रोलमा चाहिँ 30 रुपियाँसम्म घाटा, डिजलमा चाहिँ 40 रुपियाँसम्म पनि घाटाको अवस्था थियो। मूल्य बढ्नु एकातिर छ, अर्कोतिर कोटा प्रणाली तोक्ने जस्ता अनावश्यक हल्लाले बजारलाई प्रभावित पार्ने काम भइरहेको छ। आपूर्तिमै समस्या आउने भन्दै जनतालाई मूल्य वृद्धि स्वीकार्न बाध्य बनाउने रणनीति अख्तियार भएको हो कि भन्ने आशंकाले बल पाइरहेको हो। सुरुमा चाहिँ यो अटो प्राइसिङ सिस्टम लागू गर्दाखेरि तपाईँ चाहिँ प्राइस बढेको बेलामा यो गइरहेको थियो, घटाए बेलामा पनि अलिकति घटाइया पनि थियो। तर पछि गएर चाहिँ के भयो भने बढ्या बेलामा चाहिँ तपाईँको बढाइयो, घटेको बेलामा चाहिँ घटाइएन। त्यसको कारण चाहिँ तपाईँको दुईवटा छ। एउटा चाहिँ नि पहिलाको अकुमुलेटेड लस जुन छ त्यसलाई रिकभर गर्नलाई प्रफिट खोज्यो होइन। दोस्रो चाहिँ के भने अब अलिकति प्रफिटमा बस्नु पाए हुन्थ्यो भन्ने लाइनमा पनि अब नाफा कमाउने हिसाबले, नाफा देखाउने हिसाबले उनीहरूले चाहिँ तपाईँको घटेको बेलामा नघटाइकन आफ्नो नाफा चाहिँ देखायो। कुनै निजी संस्थाले खरिद मूल्यमा नाफा जोडेर सामग्री बिक्री गर्नु स्वाभाविक हो, तर आयल निगम जस्तो संस्थाले त्यति सहज बहानामा मूल्य वृद्धि गर्ने कार्य स्वीकार्य हुन सक्दैन। घाटा कम गर्नका लागि खर्च कम गर्ने, लागत घटाउने लगायतका विषयमा पहल हुनु उपयुक्त हुन्छ। कोरा शैलीमा नाफा मात्रै बढाउने प्रवृत्तिले समग्र उपभोग्य वस्तुको समेत मूल्य वृद्धि गराउने बाहेक अरू केही हुन सक्दैन। यो विषयमा सरकार निगम गम्भीर हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय निर्वाचन कांग्रेस र गठबन्धन दलहरूका लागि सन्तोषजनक रहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टी र गठबन्धनमा रहेका दलहरूका लागि निर्वाचन सन्तोषजनक रहेको बताएका हुन्। उनले तालमेल गरेर प्रतिस्पर्धा गरेका ठाउँमा गठबन्धनका दलहरूले ठूलो सफलता हात पारेको दावी गरे। स्थानीय तहको निर्वाचनमा पनि यो गठबन्धनको प्रक्रियालाई निर्वाचनमा पनि अगाडि लाने पाँचै दलको निर्णय अनुसार हामीले कतिपय ठाउँमा तालमेल पनि गर्यौं र समग्रमा यो निर्वाचनको परिणाम हामीले सन्तोषजनक रूपमा लिएका छौं। प्रवक्ता महतले काठमाडौँमा राजनैतिक दल पराजय उन्मुख हुनु नेकपा एमालेको 5 वर्षमा गरेको कामहरूको कर्तुत भएको समेत आरोप लगाए। साथै उनले अन्तर्राष्ट्रिय स्तरमै अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेकाले नेपालमा पनि स्वाभाविक रूपमा मूल्य वृद्धि भएको बताए। हाम्रो नियन्त्रण बाहिर गएर चाहिँ जुन अन्तर्राष्ट्रिय मूल्य वृद्धि भयो पेट्रोलियम पदार्थको त्यो मूल कारण त्यही नै हो। तैपनि सरकारले चाहिँ धेरै ठुलो
अरबौँको सब्सिडी दिएर जुन मात्रामा अन्तर्राष्ट्रिय चाहिँ मूल्य वृद्धि भएको छ त्यो तुलनामा बढ्न दिएको छैन। प्रवक्ता महतले नेकपा एमाले 9-10 दलसँग गठबन्धन गरेर निर्वाचनमा एक्लै लड्यो भनेर जनतामा भ्रम छरेको आरोप पनि लगाए। नेपाली कांग्रेसले स्थानीय तहमा आएको मत परिणामलाई मजबुत बनाएर आगामी निर्वाचनमा स्पष्ट बहुमत ल्याउने पनि उनको दाबी छ। हरेक निर्वाचनले राजनीतिक सन्देश दिन्छ। जनताले सधैँ सडक तताएर मात्र आफ्नो मत व्यक्त गर्दैनन्। जनमत दिने बेलामा समेत विवेकको प्रयोग गर्दै नेतृत्व समक्ष आफ्नो इच्छा जाहेर गर्छन्। अधिकांश समयमा नेतृत्वले ती सन्देश बुझ्न ढिलो गर्छ र अन्ततः जनमत अनुसार नै मुलुकको राजनीतिक दिशा निर्कुल हुने नै हो। अहिले स्थानीय निर्वाचनले पनि यही बताइरहेको छ। एक रिपोर्ट। हरेक निर्वाचन दलहरूका लागि परीक्षाको घडी हो। स्थानीय निर्वाचन अहिले नेपाली राजनैतिक दलका लागि यस्तै समय बन्यो। विगत 5 वर्षदेखि भइरहेको राजनैतिक खिचातानी, प्रतिनिधि सभाको विघटन, सत्ता परिवर्तन, पार्टीगत द्वन्द्व सबै चरणको फलहरू यति बेला धमाधम निर्वाचनमा व्यक्त भइरहेका छन्। तर मतदाताले यी 5 वर्षको मात्रै मूल्याङ्कन गरेका छैनन्। यस निर्वाचनमा केही बलियो सन्देश समेत दिएका छन्। यसलाई बुझ्न खासै कठिन छैन। त्यो हो काठमाडौँ महानगरपालिकामा बालेन शाहको मत र वीरगञ्ज उपमहानगरपालिकामा राजेशमान सिंहले पाएको मत। 2062-63 को राजनीतिक परिवर्तनपछि नेपाल नयाँ कोर्सतर्फ प्रवेश गर्यो। अझ अन्तरिम संविधान जारी भएपछि त मुलुकको व्यवस्था नै फेरियो। तर व्यवस्था परिवर्तनसँग एकाएक नेपालमा जातिगत राजनीति हावी भयो। मुलुकको विकास नै जातिगत विभेदका कारण रोकिएको भन्दै यो मुद्दालाई जनमत सोहोर्ने सूत्र बनाइयो। यसैको जगमा पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन। जातिको नाममा प्रदेश बनाउने भन्ने र यस्तो गर्नै नहुने भन्नेमा ध्रुवीकरण हुँदा यो अवस्था आयो। दोस्रो पटक संविधान सभाको निर्वाचन सम्पन्न गरेर ठूलो खिचातानीपछि 2072 सालमा बल्ल बल्ल संविधान समेत जारी भयो। यहाँसम्म आइपुग्दा जातीय मुद्दामा राजनीति गर्नेहरू सेलाएका थिए। यो विषय जनस्तरबाट नै तिरस्कृत भए पनि बेला बखत चर्चित राजनीतिज्ञहरूले यसलाई उछाल्न खोजे पनि स्थानीय निर्वाचनमा व्यक्त भएको जनमतले यसलाई ठाडै अस्वीकार गरेको प्रष्टै देखिन्छ। नेवा समुदायको ठूलो जनघनत्व रहेको काठमाडौँ महानगरमा तराई मूलका बालेन्द्र शाहले अपार जनमत पाएका छन्। उनले निर्वाचन जित्ने वा नजित्ने केही समयमा थाहा हुन्छ। तर यसको पछाडि राजनीतिक दलहरूप्रतिको वितृष्णा नै प्रमुख कारण भएको प्रष्टै छ। असन्तुष्टि व्यक्त गर्नका लागि मतदाताले कुनै जाति विशेषको पात्र खोजेनन्। तर्क गर्नेले काठमाडौँलाई विद्रोही शहरका रूपमा पनि व्याख्या गर्न सक्छन्। तर यो क्रम काठमाडौँमा मात्र सीमित छैन। वीरगञ्ज महानगरले पनि यही नियति देखाएको छ। त्यहाँका मधेस मूलका मतदाताले नै उपत्यका हुँदै तराई क्षेत्र पुगेका राजेशमान सिंहलाई मत दिएर आफ्नै जातिको मतदाता आवश्यक नभएको सन्देश दिए। काठमाडौँमा सृजना सिंह र केशव स्थापित मतदाताका लागि राम्रो विकल्प थियो। यसै वीरगञ्जमा विजय सरावगीका पक्षमा भोट हाल्न सकिने अवस्था थियो। तर मतदाताले उम्मेद्वारको मूल्याङ्कन गर्दै जातिवादलाई बिल्कुलै बेवास्ता गरेकाले नै मतको नयाँ ट्रेन्ड आएको विश्लेषण भएको हो। यसमा विशेष गरी युवा पुस्ताको मत नै निर्णायक फ्याक्टर बनेका छन्। यसले अबका दिनमा मुलुकभित्र जातीय द्वन्द्व फैलाएर राजनीतिको रोटी सेक्छु भन्नेलाई तगडा थप्पड लगाइदिएको देखिन्छ। मुलुक अब विकास र समृद्धिको ट्र्याक बाहिर जाने अवस्थामा छैन। यति बेला जनतालाई आपसमा जुधाएर सत्तामा पुग्न चाहनेहरूलाई युवा पुस्ता सहितको जनमतले कठोर जवाब दिएको छ। यसलाई शिक्षाका रूपमा लिएर राजनीतिक दल अघि नबढे जनताले अन्य माध्यमबाट पनि आफ्नो भनाइ नराख्लान् भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। संसदीय समितिले नाबालिका र महिलामाथि हुने यौन हिंसा सम्बन्धका जघन्य अपराधका घटनामा विद्यमान हद म्यादको कानुनी व्यवस्थालाई संशोधन गर्न आवश्यक विधेयक तत्काल संघीय संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले जघन्य अपराधका घटनामा विद्यमान हद म्यादको कानुनी व्यवस्था पुनरावलोकन गर्न अत्यावश्यक देखिएको निष्कर्ष निकालेको हो। सोपछि समितिले तत्काल संशोधन हुने गरी संसदमा विधेयक पेश गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। यस अघि पहिचान भएका
विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बद्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी सङ्घीय संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकार, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकले यौन हिंसा, बलात्कार तथा यौन दुर्व्यवहारको घटनामा सम्बन्धित निकायमा उजुरी नदिने, उजुरी दिन दुरुत्साहित गर्ने, पीडकलाई लुकाउने, संरक्षण दिने व्यक्ति अपराधको मतियार भएको उल्लेख गर्दै त्यस्ता मतियारलाई पनि प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउन गृह मन्त्रालयलाई समेत सचेत गराएको छ। मनोरञ्जन क्षेत्रमा विविध वर्ग र प्रवर्ग, उमेर, जात, योग्यता वा सञ्चालन हुने सुन्दरी प्रतियोगिता तथा सौन्दर्य प्रतिस्पर्धालाई व्यवस्थित गर्न तत्काल नियम बनाई व्यवस्थित गर्न समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। सभापति निरुदेवी पालले कुनै पनि प्रकारको सौन्दर्य सम्बन्धी प्रतिस्पर्धात्मक कार्यक्रमका सम्बन्धमा विस्तृत छलफल गरी नीतिगत स्पष्टता कायम गराएर मात्रै सञ्चालन गर्न अनुमति दिन पनि सरकारलाई सचेत गराएको बताइन्। बलात्कार आरोपी मनोज पाण्डेमाथि अनुसन्धान गर्न प्रहरीले अदालतबाट म्याद लिएको छ। सौन्दर्य प्रतियोगितामा सहभागी एक युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका पाण्डेमाथि थप अनुसन्धानका लागि म्याद लिन प्रहरीले उनलाई सोमबार काठमाडौँ जिल्ला अदालत पुर्याएको थियो। जिल्ला अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद दिएको जनाइएको छ। उनीमाथि सौन्दर्य प्रतियोगितामा सहभागी युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि 6 महिनासम्म बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपश्चात पाण्डेलाई पक्राउ गरी कानुन अनुसार कारबाही गर्न सडक, सदन र सामाजिक सञ्जालबाट तीव्र दबाव आइरहेको थियो। सरकारले विश्व बैंकबाट 275 मिलियन अमेरिकी डलर ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने भएको छ। सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंकबाट यातायात तथा व्यापार अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने करिब 33 अर्ब रुपैयाँ ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने निर्णय गरेको जानकारी दिए। उनले वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.8 मिलियन डलर अर्थात् करिब 86 करोड 13 लाख नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताए। $6.8 मिलियन करिब 86 करोड 13 लाख अनुदान सहायता स्वीकार गर्ने, विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने 275 मिलियन अमेरिकी डलर करिब रु 33 अरब ऋण सहायता सम्बन्धमा वार्ता टोली गठन गर्ने। सरकारका प्रवक्ता कार्कीले सरकारले कञ्चनपुर जिल्ला बेदकोट नगरपालिका अन्तर्गतको जग्गा नापजाँच सम्बन्धी गठन आदेश 2078 स्वीकृत गरेको छ। त्यस्तै सरकारले वन नियमावली 2079 स्वीकृत गरेको छ भने सुर्खेत भेरीगङ्गा रामघाट विमानस्थल निर्माणका लागि सैद्धान्तिक स्वीकृति पनि प्रदान गरेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। एमालेको किल्ला तोड्दै 25 वर्षपछि कांग्रेसले बुटवल उपमहानगरपालिकामा नेतृत्व सम्हालेको छ। यसपटक नेपाली कांग्रेसले बुटवलमा 25 वर्षपछि आफ्नो साख फर्काएको हो। यसपटकको स्थानीय चुनावमा नगर प्रमुख सहित बहुमत वडा कांग्रेसले जित्यो भने एमालेले उपप्रमुख सहित 5 वटा वडामा जितेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको प्रमुखातिथ्यमा नवनिर्वाचित प्रमुख खेलराज पाण्डे र उपप्रमुख नेकपा एमालेकी सावित्री देवी अर्यालले शपथ ग्रहण गर्दै पदभार ग्रहण गरेका छन्। तपाईहरु कारगर हुनुहुन्छ र हामीलाई एउटा बडा गौरवान्वित अनुभूति भएको छ। हामीले दोस्रो कार्यकालको 753 तहकै एकैचोटि एकै समयमा चुनाव सम्पन्न गर्दैन भन्ने आशंकाको बेलामा सङ्घीय सरकार र विभिन्न प्रादेशिक सरकारहरूले आफ्नो भूमिका खेलेर सम्पन्न गर्न सफल भइयो। कार्यक्रममा निवर्तमान नगर प्रमुख शिवराज सुवेदीले नगरमा दीर्घकालीन योजना बनाइसकेको भन्दै नवनिर्वाचित जनप्रतिनिधिलाई ती योजना कार्यान्वयन गर्न जुन योजनाबद्ध
का प्रक्रियामा अगाडि बढाइएको छ त्यो सबै बुटोलवासीको साझा दस्तावेज हो। त्यो दस्तावेजको मार्गचित्रमा अब सबै बुटोलवासीहरू एक भएर अगाडि बढ्ने र बुटोललाई समृद्ध र बुटोलवासीलाई खुसी बनाउने। नवनिर्वाचित नगर प्रमुख खेलराज पाण्डेले बुटवलवासीको साझा र अपनत्व सहितको उपमहानगर बनाउने प्रतिबद्धता जनाए। उद्योगीको लागि, व्यवसायको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि, पर्यटनका लागि सबै क्षेत्रले एउटा गार्जियनसिप खोजेको र सबै आफै अग्रसर अगाडि बढ्न तयार हुनुभएको क्षेत्र भएको हुनाले अब हामीले सङ्कल्प गर्छौँ कि यो कार्यक्रमबाट यसलाई हामीले देशको एकदम सबैभन्दा प्रमुख आर्थिक केन्द्रका रूपमा रूपान्तरण गर्नका लागि जस्तोसुकै समन्वय गर्न पनि, जस्तोसुकै सहयोगी भावना निर्माण गर्न पनि र जस्तोसुकै सहयोग लिन पनि हामी तयार छौँ। 2074 को निर्वाचनमा एमालेका शिवराज सुवेदीसँग पराजित भएका पाण्डे यसपटक एमालेका बाबुराम भट्टराईलाई 7533 मतान्तरले पराजित गरेर निर्वाचित भएका हुन्। दर्शकहरू, हामी निरन्तर अपडेटमा रहिरहेका छौँ। स्थानीय तह निर्वाचनमा केन्द्रित बनिरहेका छौँ। मिसन 753 अन्तर्गत रहेर हामीले विविध स्थानहरूमा भएको, स्थानीय तहमा भएको, पालिकाहरूमा भएको निर्वाचनको पनि यहाँहरूलाई प्रत्यक्ष जानकारी गरायौँ भनेदेखि यति बेला हामी निर्वाचनको पछिल्लो अपडेटहरू, मत परिणामहरू कुन रूपमा आइरहेको छ यसै विषयमा यहाँहरूलाई हामीले जानकारी पनि गराइरहेका छौँ। अब भनेदेखि यहाँहरूको ध्यान हामी काठमाडौँ महानगरपालिकातर्फ आकृष्ट गर्दैछौँ, जहाँ हाम्रा सहकर्मी, हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र साई हुनुहुन्छ। उहाँसँग थोरै जानकारी लिने प्रयास हामी यति बेला गरिरहेका छौँ। उपेन्द्र, पछिल्लो मतपरिणामले के बन्छ? काठमाडौँ महानगरपालिकाको पछिल्लो मतपरिणामको विषयमा यहाँहरूलाई जानकारी गराइदिनुहोस् हाम्रा दर्शकहरूको लागि। यति बेला 1,41,006 मत चाहिँ काउन्ट भएको अवस्था छ। यो अवस्थामा स्वतन्त्र उम्मेदवार बालेन शाहले चाहिँ 41,752 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उहाँलाई पछ्याइराख्नु भएको नेपाली कङ्ग्रेसका सिर्जना सिंहले 28,815 मत प्राप्त गरेको अवस्था छ भने तेस्रो स्थानमा रहनुभएका नेकपा एमालेका केशव विस्थापितले 27,977 मत प्राप्त गरेको अवस्था छ। त्यसै गरी उपमेयरतर्फ नेकपा एमालेकी सुनिता डङ्गोलले 44,705 मत प्राप्त गरेको अवस्था छ भने गठबन्धनका साझा उम्मेद्वार अर्थात् नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 15,282 मत प्राप्त गरेको छ। त्यसै गरी तेस्रो नम्बरमा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका उम्मेद्वार बेनिता मगैयाले 7,023 मत प्राप्त गरेको छ। अहिलेसम्म 9वटा स्थानमा मतगणना भइरहेको छ र करिब 22वटाको मतगणना सकिसकेको छ। अब बाँकी गर्न बाँकी रहेको 10वटा छन् र 10वटा मध्ये 9वटा वडाको अहिले चाहिँ मतगणना जारी छ। यो हेर्दाखेरि अब करिब 28% चाहिँ मतगणना गर्न बाँकी रहेको छ। रोहन, हजुर, अहिलेसम्ममा तपाईँले भन्नुभयो वडाहरूको सङ्ख्या भनिरहँदाखेरि कुन कुन वडाको चाहिँ मतगणना हुन बाँकी छ, त्यस्तै गरेर अहिले कुन चाहिँ वडाको मतगणना भइरहेको छ यस विषयमा पनि जानकारी गराइदिनुहोस्। पक्कै पनि अहिले गणना भइरहेको 9वटा वडामा 13 नम्बर वडा, त्यसै गरी 14 नम्बर वडा, 15 नम्बर वडा, त्यसै गरी 16, त्यसै गरी 18 नम्बर वडा, 19 नम्बर वडा, 20 नम्बर वडा, त्यसै गरी 21 नम्बर वडा, 22 नम्बर वडा गरी 9वटा वडामा चाहिँ मतगणना जारी छ र वडा नम्बर 17 को मतगणना हुन बाँकी छ। यो एउटा वडा मात्रै मतगणना हुन बाँकी छ भने अन्य वडाको चाहिँ मतगणना सम्पन्न भइसकेको छ, जसमा चाहिँ नेपाली कङ्ग्रेसले 16वटा वडामा विजय हासिल गरेको छ भने नेकपा एमाले 6वटा वडामा विजय हासिल गरेको छ। रोहन, हजुर, त्यस्तै गरेर यो मतगणना भइरहँदाखेरि बदरमतको सङ्ख्या केही त्यस्तो अगाडि आएको छ अहिलेसम्ममा? पक्कै पनि अहिले चाहिँ यो मतपत्र पनि लामो भएको र चाहिँ यो निर्वाचनमा प्रविधि पनि प्रयोग नभएका कारणले गर्दाखेरि अहिले मतगणना बदर देशभरि नै छ र काठमाडौँ महानगरपालिका पनि हामीले केही दिन अघि यो मत चाहिँ गणना गर्दाखेरि चाहिँ मतपत्र बदर भएको चाहिँ सूचना पाएका थियौँ। यद्यपि आज चाहिँ हामीलाई के कति मात्रामा चाहिँ मतपत्र बदर भयो भन्ने सूचना प्राप्त भएको छैन। यद्यपि ठुलो मात्रामा चाहिँ मतपत्र बदर भएको चाहिँ पक्कै पनि छ। रोहन, भन्नाले अब 28% मात्रै मत काउन्ट हुन बाँकी छ भनेर बुझ्नु पर्यो। पक्कै पनि अब देशकै राजधानीका रूपमा रहेको काठमाडौँ महानगरपालिकाले अबको केही दिनमै अर्थात् 28% मतगणना गर्न मात्रै बाँकी छ र केही दिनभित्रै 5 वर्ष कार्यकालको लागि नेतृत्व पाउने छ। रोहन, हुन्छ, जानकारीको लागि धन्यवाद उपेन्द्र।
दर्शकहरू, उहाँ हुन्थे हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र साई। यति बेला उहाँ काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको स्थल राष्ट्रिय सभागृहमा हुनुहुन्छ र उहाँले पछिल्लो मतपरिणाम हामी माझ राख्नुभयो र उहाँले दिनुभएको मतपरिणाम अनुसार पनि यति बेला बालेन्द्र शाह नै अगाडि देखिएको अवस्था रहेको छ। 40,000 क्रस भइसकेको रहेको छ उहाँको मत भनेदेखि उहाँलाई निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसकी सृजना सिंहले पछ्याइरहनु भएको अवस्था रहेको छ। हामी निरन्तर रूपमा यहाँलाई पछिल्लो अपडेटहरू राख्ने नै छौँ। अहिले भने बाँकी न्युजतर्फ र न्युज रहेको छ महिला हिंसा, अझ भन्नुपर्दाखेरि यौन हिंसाजन्य अपराधका विषय नै अबको हाम्रो न्युज रहेको छ। यौन हिंसाजन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानुनी व्यवस्थाबारे महिला सांसदहरूकै मत बाजिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको सोमबारको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल एमालेकी सांसद थम्माया थापा र बिन्दा पाण्डेले यौनजन्य हिंसाका घटनाको अनुसन्धानका लागि हदम्यादको कानुनी व्यवस्था राख्नुपर्ने धारणा राखेका छन्। महिलाहरू जुन हिंसामा परिरहेका छन् त्यस्ताहरूलाई कसरी रोक्न सकिन्छ, कडा कानुन कसरी बनाउन सकिन्छ भन्ने बारेमा पनि भएका कानुनलाई कसरी परिमार्जित संशोधन गरेर अझै कडा कानुन बनाउन सकिन्छ र पीडकहरू नछुटुन् हैन। हदम्याद राख्नै पर्छ भने उनीहरूले सार्वजनिक हिसाबले भन्न सकेको समयदेखि यतिभित्र उजुरी गरिसक्नुपर्ने भन्ने राख्न सकिएला, होइन भने यति अवधिभित्र नै उनीहरूले उजुरी गरिसक्ने भन्ने खालको राख्ने भने हाम्रा चाहिँ छोराछोरीहरूले न्याय पाउने खालको स्थिति बन्दैन। यता सत्तारूढ नेपाली कङ्ग्रेसकी सांसद पुष्पा भुषाल र लक्ष्मी परियारले भने हदम्यादको कानुनी हदम्याद राख्न नहुने बताएका छन्। हदम्याद सकिएपछि अपराधीले अर्को अपराध कर्म गर्न सक्ने भन्दै हदम्यादको कानुनी व्यवस्था राख्न नहुने उनीहरूको तर्क छ। एउटा देशका मानवता विरुद्धको गम्भीर अपराधमा हदम्यादको कुनै आवश्यकता हुँदैन, किनभने प्राइमा फेसिया अपराध घटेको पहिलो दृष्टिमै अपराध घटेको भन्ने कुरा देखिन्छ भने त्यसमा कुनै हदम्यादको कुनै ठाउँै छैन। जुन चाहिँ अपराधीले चाहिँ यो पहिले अपराध गरेकै हो भनेर उसले चाहिँ बोल्छ अथवा जो पीडितले चाहिँ म चाहिँ पीडित हुँ अथवा मैले यस्तो खालको चाहिँ मैले पीडाहरू भोगेको छु भनेर चाहिँ त्यो प्रमाण भइसके पछाडि हदम्यादका कुराहरूलाई यसले कतिको गन्ने या नगन्ने भन्ने कुरा छँदैछ। तर विशेष गरी हामीले जुन बालक बालिका अथवा बाल बालिकाको बारेमा हामीले यसका बारेमा चाहिँ हामीले हेर्न पर्ने अवस्था छ। यता नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले भने सुन्दरी प्रतियोगितामा नै रोक लगाउन सरकारसँग माग गरिन्। यो सुन्दरी प्रतियोगिताभित्रको कन्टेन्टलाई पनि राज्यले सही ढङ्गले विश्लेषण गरेर यदि त्यो राज्यको लागि र अर्थको लागि वा जे समाजको लागि छैन भने त्यसलाई रोक्न नि सक्नुपर्छ र कन्टेन्टलाई चाहिँ तपाईँले परिमार्जन पनि गर्न सक्नुपर्छ। सांसद थापा मगरले सुन्दरी प्रतियोगिताका कन्टेस्टेन्टहरूलाई राज्य आफैले हेरेर पनि यौनजन्य हिंसा हुनबाट रोक्न सक्ने धारणा समेत राखेकी थिइन्। अब बाँकी न्युज। दर्शकहरू, हामी यति बेला प्राइम न्युजमा छौँ र यहाँहरूलाई हामीले जानकारी गराइ नै रहेका छौँ उपमहानगरपालिकाहरूमा महानगरपालिकाहरूमा कस्तो रहेको छ त अपडेट। यसै सेरोफेरोमा यति बेला इटहरी उपमहानगरपालिकाको विषय हामीसँग रहेको छ। इटहरी उपमहानगरपालिकामा विजयी प्रतिनिधिको सोमबार शपथ ग्रहण तथा पदभार कार्यक्रम गरिएको छ। इटहरीमा विजयी मेयर उपमेयर 20वटै वडाका वडाध्यक्ष र सदस्यको शपथ ग्रहण तथा पदभार गरिएको हो। मेयरमा विजयी हेमकर्ण पौड्यललाई सुरुवातमा मुख्य निर्वाचन अधिकृत कैलाश प्रसाद सुवेदीले इनरुवामा शपथ ग्रहण गराएका हुन्। सो क्रममा मेयर हेमकर्ण पौडेलले आम इटहरीवासीले दिएको मतलाई शिरमा राखेर सबैको साथ र सहयोग लिएर आधारभूत आवश्यकतासँगै आम सरोकारका विषयलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। यस इटहरी उपमहानगरपालिकाभित्र बसोबास गर्ने गरिब, दलित, विपन्न, अल्पसङ्ख्यक, महिला, बालबालिका, एकल महिला, अशक्त एवं ज्येष्ठ नागरिक लगायतको निःशुल्क स्वास्थ्य विभाग गर्ने निर्णय गरे। नम्बर 2, इटहरी उपमहानगरपालिकाको महिला र नवजात शिशुको स्वास्थ्यलाई ख्याल गरी नेपाल सरकारले तोकिएको स्वास्थ्य संस्थामा सुत्केरी भत्ता गराएमा मातृ शिशु पोषण भत्ता बापत रु 2100 मात्र उपलब्ध गराउने निर्णय गर्यो। इटहरी निर्वाचन कार्यालयले आयोजना गरेको कार्यक्रममा उपमेयर सङ्गीता चौधरी, सबै वडाका वडाध्यक्ष र सदस्यहरूले शपथपछि पदभार समेत सम्हालेका छन्।
स्थानीय तह निर्वाचन 2079मा पालिका प्रमुखमा निर्वाचित भएका पर्सा जिल्लाका 13 पालिकाका जनप्रतिनिधिहरूले आज शपथ ग्रहण गरेका छन्। पर्साका प्रमुख निर्वाचन अधिकृत तथा न्यायाधीश धर्मराज पौडेलले नवनिर्वाचित 3 नगरपालिका र 10वटा गाउँपालिकाका प्रमुखलाई शपथ ग्रहण गराएका हुन्। यो 5 वर्षको अवधिको लागि यहाँहरू निर्वाचित हुनुभएको छ। 5 वर्षको अवधि यहाँहरूले जनता सामु गरेका जुन वाचा कबुलहरू थिए निर्वाचनको दौरानमा यहाँले चाहिँ जनता सामु जुन कबुल गरेर एउटा घोषणापत्र मार्फत चाहिँ निर्वाचित भएर आउनुभएको छ, ती कामहरू पुरा गर्नको लागि यहाँहरूलाई चाहिँ यो 5 वर्षको कार्यकाल पूर्ण सफल रहोस्। शपथ ग्रहण पश्चात नवनिर्वाचित जनप्रतिनिधिहरूले पालिकाहरूको समावेश एवं दिगो विकासलाई प्राथमिकतामा राख्दै काम गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। अब हेल्थ न्यूज। पछिल्लो 24 घण्टामा कोभिड-19 का 10 जना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 2768 जनामा गरिएको परीक्षणमा 10 जना संक्रमित भेटिएका हुन्। सोमबार 16 जना संक्रमणमुक्त भएका छन् भने हाल देशभर 133 जना सक्रिय संक्रमित रहेका छन् भने उपत्यकामा 30 जना सक्रिय संक्रमित रहेका छन्। हालसम्म देशको 95% जनसङ्ख्याले कोरोना विरुद्ध खोप लगाइसकेका छन्। अब बिजनेस न्यूज। साताको कारोबारको पहिलो दिन शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। सोमबार नेप्से 34.21 अङ्कले घटेर 2200.88 बिन्दुमा झरेको हो। यस दिन सबै उपसमूहको मूल्य घटेर राताम्य रह्यो। बजार घट्दा कारोबार रकम समेत खुम्चिएको छ भने 1 अर्ब 36 करोड 95 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार कारोबार भएका 13 कम्पनीको शेयर मूल्य बढेको छ भने 178 कम्पनीको शेयर मूल्य घटेको छ। सबैभन्दा धेरै वित्त, जलविद्युत, होटल र पर्यटन तथा जीवन बीमा कम्पनीका लगानीकर्ताले गुमाए। सबैभन्दा धेरै नबिल ब्याङ्कको 4 करोड 15 लाख रुपैयाँको शेयर किनबेच भयो। यस दिन सबैभन्दा धेरै मिथिला लघुवित्त र विन नेपाल लघुवित्त कम्पनीको शेयर झण्डै 6% घटेको छ। गुराँस लघुवित्त कम्पनीको शेयर भने 6% भन्दा धेरैले बढेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएसँगै आन्तरिक हवाई भाडा दर पनि बढेको छ। आगामी बुधबारदेखि लागू हुने गरी वायु सेवा सञ्चालक संघले हवाई भाडा बढाएको हो। इन्धनको मूल्य बढेसँगै संघले रुट अनुसार न्यूनतम 90 देखि अधिकतम 445 रुपैयाँसम्म हवाई भाडा बढाएको छ। संघका अनुसार काठमाडौँ सिमरा उडानमा 90 रुपैयाँ र काठमाडौँ धनगढी रुटमा सबैभन्दा बढी 445 रुपैयाँ भाडा बढेको छ। साहित्यकार लीला झाको कथा संग्रह परिवेश लोकार्पण भएको छ। संघीय राजधानीमा सोमबार एक कार्यक्रमका बीच कथा संग्रहको विमोचन गरिएको हो। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य लिली थापा र प्राध्यापक डाक्टर दिनेश चन्द्र रेग्मीले संयुक्त रूपमा कृतिको विमोचन गरेका हुन्। लेखिका झाले अमेरिका बसोबासका क्रममा आफ्नो मनोविज्ञान शिक्षाको उपभोग गर्दै फुर्सदको सदुपयोग गरेको जनाएकी छन्। विगतमा पत्र पत्रिकामा कथा तथा कविता प्रकाशित भए पनि उनको पुस्तकको रूपमा प्रकाशित यो पहिलो कृति हो। परिवेश कथा संग्रहमा 10 वटा कथा संग्रहित छन्। धेरैजसो कथा सामाजिक तथा पारिवारिक परिवेश झल्कने खालका रहेका छन्। कथाकारको लेखनी सामान्य र सरल रहेको लोकार्पणका अवसरमा सहभागीहरूले बताए। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एभरेस्ट प्रिमियर लिग इपिएलका टोलीहरूको स्वामित्व लिएकाहरू असन्तुष्ट बनेका छन्। नेपाल क्रिकेट संघले नै आधिकारिक T20 लिग आयोजना गर्ने भएसँगै यस्तो असन्तुष्टि व्यक्त भएको हो। सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै क्यानले आयोजना गर्ने T20 बाहेक अन्य प्रतियोगिताहरूलाई मान्यता नदिने निर्णयको विरोध गरे। निर्णय नसचिए इपिएल र यसका 6 फ्रेन्चाइज टिमले क्यानले आयोजना गर्ने सबै खाली प्रतियोगिता बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। एउटा क्यान नन एक्जिस्टेन्ट भएको बेलामा सस्पेन्ड भएको बेलामा जुन हिसाबले हामीले क्रिकेटलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ, यसले चाहिँ प्रोत्साहन दिनुपर्छ, नयाँ युवाहरूलाई यसमा चाहिँ आउनलाई प्रोत्साहन गर्नुपर्छ, एन्करेज गर्नुपर्छ र भएका
खेलाडीहरू राष्ट्रिय खेलाडीहरू ए क्याटेगोरी बी क्याटेगोरी सी क्याटेगोरी सबैलाई चाहिँ एउटा फाइनेन्सियली पनि हामीले केही स्टेबिलिटी दिनुपर्छ। क्यानको निर्णयले कर्पोरेट क्षेत्रको लगानीमा धक्का लाग्ने बताउँदै इपिएल सञ्चालक आमिर अख्तरले क्यान निलम्बित हुँदा समेत इपिएलले नेपाली क्रिकेटमा सहयोग गरेको जिकिर गरे। Everyone's effort, this is not possible. That this is where we feel that somewhere we have been cornered, somewhere our recognition has not been acknowledged by CAN, and we are quite disheartened, disappointed, and we request through your medium, through the press medium, to voice our emotions, our sentiments that was catering Nepali cricket to the next level. फ्रेन्चाइज क्रिकेटमा ठूलो लगानी गरिसकेको बताउँदै इपिएल टिमका लगानीकर्ताहरूले प्रतियोगितालाई निरन्तरता दिनुपर्ने माग गरेका छन्। क्यानको निर्णयसँगै मिति घोषणा भइसकेको 5औं संस्करणको इपिएलले मान्यता नपाउने देखिएको छ भने फ्रेन्चाइज क्रिकेट इपिएलको भविष्य सङ्कटमा परेको छ, जसमा कर्पोरेट क्षेत्रले लगानी गरेको करोडौं रकम समेत जोखिममा परेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। इन्धनमा निरन्तर मूल्य वृद्धि हुँदा जनतालाई दैनिक गुजार्न सकस, घाटा देखाउँदै भाउ बढाउने आयल निगमको शैलीको चर्को आलोचना। सरकारले पटक पटक मूल्य वृद्धि गर्दै अर्थतन्त्रलाई समस्यामा पारेको चर्चा। महँगीले जनताहरू आजिद भइसक्दा समेत विद्यार्थी संगठनहरू मूक दर्शक बनेको आरोप। यो सरकारले कसरी हुन्छ अन्त्य चाहिँ गर्नु पर्यो, यो एकदम ब्यालेन्स गर्नुपर्ने भन्छ। यौनजन्य हिंसा सम्बन्धका घटनामा हदम्यादको कानुनी व्यवस्था पुनरावलोकन गर्न आवश्यक रहेको संसदीय समितिको निष्कर्ष। अपराध कर्मलाई अंकुश लगाउन आवश्यक रहेको ठहर। प्रतिस्पर्धालाई व्यवस्थित गर्न तत्काल नियम बनाई व्यवस्थित गर्न समितिको यो बैठक। नेपाल क्रिकेट संघले टी20 लिग आयोजना गर्ने भएसँगै इपिएलका टोलीहरू असन्तुष्ट। निजी क्षेत्रको लगानी डुब्ने विषयलाई बेवास्ता गरेको आरोप। र मङ्कपक्सको विश्वव्यापी फैलावटका कारण चिन्ता बढ्दै संक्रमणको फैलाव तीव्र हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी, सतर्क रहन आग्रह। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, स्वास्थ्य तथा हेरचाह जस्ता विषयहरूमा आँखा चिम्लिने तर सामाजिक सुरक्षाको नाममा सधैँ वृद्ध भत्ताको दर वा दायरा मात्रै बढाउने प्रयासलाई व्यवहारिक वा वैज्ञानिक मान्न सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पाठको एममा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।